नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जारे। मुलुकले दुईवटा संविधान सभा हुँदै नयाँ संविधान पाएको छ, अझै पनि देश संक्रमणकालमै छ। राजनीतिमा नयाँ कोर्स सुरु भएको छ, संघीयतालाई कार्यान्वयनमा ल्याउनु जटिल अवस्था छ। संविधान सभा व्यवस्थापिका संसदमा परिणत भएको छ, संसद प्रभावकारी नभएको आम जनगुनासो पनि बढिरहेको छ। यति बेला राजनीतिक अस्थिरताका लागि समाधानका प्रयास जारी रहँदा पत्रकार तथा हाम्रा सहकर्मी जगत नेपालको पुस्तक पहिलो संसद बिपी महेन्द्र टक्रा प्रकाशित भएको छ। यही पुस्तकका बारेमा कुराकानी गर्न पत्रकार जगत नेपाल अहिले हामीसँग हुनुहुन्छ। आज हामी नेपालको पहिलो संसदको अवस्था र त्यस समयको राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। जगतजी, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीतिले नयाँ कोर्स लिइरहेको छ। करिब 70-80 वर्षको संविधान सभाको जुन एउटा अस्थिरता थियो, त्यो संविधान सभा भयो, दुई पटक भयो, नयाँ संविधान आएको छ। राजनीतिक रङ्गमञ्चमा नयाँ पात्रहरू पनि हुनुहुन्छ अहिले, तर तपाईँले एकाएक यो कोर्सबाट पर नेपाली पाठकलाई पुर्याइदिनु भएको छ। कसरी त्यहाँ पुग्नुभयो? तपाईँलाई केले क्लिक गर्यो त्यहाँसम्म जान? निमेषी, म न्युज रुममा काम गरिरहेको थिएँ जुन बेला संसद विघटन भयो। त्यसपछि एउटा नेपाली राजनीतिमा एउटा बहस चलिरहेको थियो कि संविधान सभाको चुनाव गर्ने वा संसदको चुनाव गर्ने। जुन 2007 सालमा संविधान सभाको पहिलोपटक जुन प्रस्ताव आएको थियो त्यो बेलामा पनि यही बहस चलेर अन्तत त्यो चाहिँ संसदमा गएर टुङ्गिएको थियो। त्यसैले मलाई लाग्यो कि त्यो बेलाको के रहेछ भनेर अध्ययन गर्न वास्तवमा कान्तिपुर टिभीको लागि रिपोर्ट गर्नको लागि म संसदमा गएको थिएँ। मैले त्यतिखेर 17-16 वर्ष संसदको रिपोर्टिङ गरिसकेका थिएँ, तर मलाई संसदमा पहिलो संसदको दस्तावेजहरू छ भन्ने जानकारी थिएन। जब म संसद सचिवालयको पुस्तकालयमा गएँ त्यो बेलाको खोज्नलाई, र मैले त्यहाँ दुईवटा सदनहरू चलाएको थियो, 18 महिना चलेको त्यो संसदको, त्यसको सम्पूर्ण कारवाहीको दस्तावेज चाहिँ संसदले सुरक्षित राखेर चाहिँ 55 वर्षसम्म। जब मैले त्यो चिज पाएँ अनि मलाई लाग्यो कि म यो किताब बनाएँ भने यो पाठकलाई रुचिकर हुनसक्छ, नेपालको यो संसदीय व्यवस्थालाई पनि त्यसले सघाउ पुग्नसक्छ, राजनीति शास्त्रमा विश्वास राख्ने मान्छेहरूलाई यसले केही पनि मद्दत पुग्नसक्छ भनेर मैले त्यसलाई खोजेर त्यो बनाएको जुन चाहिँ अहिले मैले हिजो सार्वजनिक गर्न सकेन। मिसी, त्यसको रेलिभेन्सी पनि तपाईँले जोड्न खोज्नु भएको हो, अहिलेको राजनीतिक परिस्थिति र त्यति बेलाको राजनीतिक परिस्थिति बिचमा के तादम्यता पाउनुभयो? नेपालमा यो जुन सङ्क्रमणकाल सधैँ देखिरहेछ, हरेक 10 वर्षमा यहाँ परिवर्तनहरू भइरहेछन्। एउटा व्यवस्था आउँछ, परिवर्तन हुन्छ, फेरि सङ्क्रमणकाल जस्तो देखिन्छ। अहिले फेरि संविधान आएपछि हामी कता कता एउटा आशंकाहरू देखिरहेको छ कि अहिलेको संविधानले नयाँ चुनौतीलाई एड्रेस गर्न सक्छ कि सक्दैन। सङ्घीयताको सीमाङ्कनको विषय छ, मधेसको आफ्नै मागहरू छ, र एक प्रकारको ट्रान्जिसन जस्तो अवस्था देखिरहेछ। संविधान बनेपछि पनि संसद फङ्सन हुन सकिरहेको छैन। एउटा सुनवाई समिति बन्न नसक्दाखेरि तपाईँको न्यायाधीशहरूको नियुक्ति अड्किया छ, प्रधान न्यायाधीश सिफारिस भएको छ तर उहाँले कायम मुकायमको काम गर्नु परेको छ, निर्वाचन आयुक्तको सिफारिस भएको छ, प्रमुख निर्वाचन आयुक्त उहाँले कायम मुकायममा काम गर्नु परेको छ, भर्खरै राजदूतको सिफारिस भएको छ तर उनीहरूको नियुक्ति के हुने भन्ने अन्यल कायमै छ। यस्तो अवस्था हेर्दाखेरि मलाई लाग्छ 2015 सालको संसदको जुन चुनाव भएको थियो, त्यसपछि 17 सालसम्म चलेको संसद जुन प्रकारको ट्रान्जिसनमा गएको थियो, नेपाल घुमिफिरिकन त्यही अवस्थामा छ कि जस्तो देखिन थालेको छ। र मलाई लाग्छ कहीँ न कहीँ त्यो दस्तावेजहरू पढेर अहिलेको खेलाडीहरूले त्यसलाई हेर्ने हो भने सुधारका पर्याप्त ठाउँहरू त्यहाँ छन् जस्तो मलाई लाग्छ। निमेषी, अब त्यति बेलाको संसदको तरलता अथवा त्यति बेलाको संसदमा पनि सङ्क्रमणकालको जुन छाया परिरहेको थियो, बिपी र महेन्द्रको टक्रा तपाईँले जोड्नु भएको छ, त्यो अवस्था कस्तो थियो? अहिलेको सँग रेलिभेन्ट गरेर हेर्दाखेरि किन त्यहाँनिर पुग्नुपर्ने? त्यो बेलामा दुईवटा मुख्य शक्तिहरू थिए, एउटा चाहिँ राजा महेन्द्र जो चाहिँ नेपालमा राजतन्त्रको भविष्य कसरी सुनिश्चित गर्न सक्छ भन्ने लाइनमा लागिरहेका थिए, अर्को थिए बिपी कोइराला जो जनताको 2/3 बहुमतबाट निर्वाचित देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री थिए। उनी चाहिँ जनताको अधिकार शासन भनेको जनताले गर्ने हो, राजाले होइन भनेर उनी प्र्याक्टिस गरिरहेको थिए। त्यो बेलाको परिस्थिति कस्तो थियो भने पहिला संविधान सभाको चुनाव गर्ने भनियो, तर छक्क्याउँदै त्यो सङ्क्रमणकाल लम्ब्याउँदै संविधान सभालाई स्केप गरेर राजा आफैले संविधान दिए र संसदको चुनाव घोषणा गरे। जुन संविधानमा चाहिँ निर्वाचित सरकारले राजाको सहयोग बिना चलन नसक्ने अवस्था थियो, इभन इमर्जेन्सी लागू गर्दा पनि त्यसलाई संसदबाट अनुमोदन गर्न नसक्ने अवस्था थियो। सैनिक कानुन उनले जारी गरिसकेका थिए, जबकि हामी यो संसदीय व्यवस्थामा भन्छौँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छौँ, जनताको प्रतिनिधित्व बिना हामीले ट्याक्स पनि तिर्नु हुँदैन, कानुन पनि बनाउनु हुँदैन भन्छौँ। तर त्यो बेलाको अध्ययन हेर्दा हामीले देख्छौँ कि पहिला राजाले सैनिक कानुन बनाए, सैनिकलाई आफ्नो अन्तर्गतमा राखे अनि संसद बोलाए, दरबारको खर्च सम्बन्धी
ऐन बनाए पहिला आफ्नो लिने खर्च पुरै लिए अनि संसद बोलाए अहिले पनि कहाँ कहाँ नयाँ संविधान बनाएछ हामीले थुप्रै कानूनहरू संशोधन गर्नुपर्ने छ संविधानको कार्यान्वयनको विषय छ तर दलहरू कहाँ अड्किरहेका छन् भन्दा सत्तामा कसरी पुग्ने मेरो एजेन्डा कसरी इस्टाब्लिस गर्ने र मैले कसरी त्यहाँ आफ्नो वर्चस्व कायम गर्ने भन्ने खालको जुन होडबाजी छ त्यसले कता कता आशंकाहरू क्रिएट भइरहेछ बाहिर मान्छेहरू खुला रूपमा भन्दैनन् तर भित्र यो यति जटिल भइसकेको छ कि त्यो ब्लास्ट हुन्छ कि या यसलाई म्यानेज गर्न नसक्यो भने कतै फेरि दुर्घटना हुन्छ कि भन्ने आशंका चाहिँ ठुल्ठुलो नेताहरूले पनि प्राइभेट कन्भर्सेसनमा चाहिँ भन्छन् तर सार्वजनिक रूपमा चाहिँ उनीहरूले आफूलाई बचाउ गरिरहेको अवस्था देखिएको छ फरक यति मात्रै छ कि त्यो बेलामा राजा र जनता बिचको लडाइँ थियो भने अहिले चाहिँ हामीले इन्टरनेसनल फोर्सहरूलाई म्यानेज गर्नुपर्ने जस्तो दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले जुन बनाएको थिए त्यसलाई म्यानेजमेन्ट गर्ने नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भन्ने कुराको बहस पनि अहिले हुन जरुरी छ यदि हामीले ब्यालेन्स गर्न सकेनौँ भने हामी फेरि ट्रान्जिसनमा जानुपर्छ कि भन्ने खालको सङ्केतहरू पनि मैले त्यहाँ देखाएको छु र हिजो अब तपाईँले भने जस्तै जसरी अहिले राजनीतिक सङ्क्रमणकाल जारी छ अहिले राजा छैन यो अर्को पाटोको कुरा भयो तर विभिन्न राजनीतिक शक्तिहरू बिचको टसल जारी नै छ है कसले कसरी प्रयोग गर्ने यो राजनीतिक सत्तालाई भन्ने भिडन्त जारी नै छ एक प्रकारले तपाईँले त्यति बेला भन्नुभएको छ किताबमा त्यति बेलाको संसदको बैठक मध्यरातमा बोलाइयो त्यो एउटा पाटोको कुरा भयो अर्को तपाईँले इन्ट्रेस्टिङ कुरा के गर्नुभएको छ भने दोस्रो संसदको बैठकमा त्यति बेलाका राजा महेन्द्र सैनिक ड्रेसमै संसद भवनमा आइपुगेका थिए र त्यति बेलाका नेताहरू म्याक्सिमम नेताहरूले त्यो सैनिक पोसाकको अर्थ पनि बुझ्न सकेनन् त्यसै गरेर अहिलेको राजनीतिसँग लिङ्क गर्ने हो भने त्यस्ता खालका सङ्केतहरू अहिले पनि देखिन खोजेका हुन् कतै जो नेताहरूले बुझ्न सकिरहेको छैनन् निमेशजी एउटा चाहिँ मलाई आश्चर्य लाग्छ मैले यो खोज्दाखेरि मैले हेरेँ पछि संसदको कारवाही पनि हेरेँ कि दुनियाँमा कहीँ पनि संसद राति 12 बजी बोलाएको मलाई लाग्दैन इन्डियामा बोलाइएको छ पहिलो बैठक हो उनीहरूले किन भन्दा इन्डिया अब नयाँ भयो ब्रिटिस राज्यको अन्त्य भयो नयाँ बिहानीको सुरुवात भयो भनेर 12 बजी बोलाइएको छ तर हामी कहाँ चाहिँ मैले त्यहाँ प्रस्तुत पनि गरेको छु कि राजाले साइद हेराए र सबैभन्दा वर्स्ट साइड चाहिँ त्यतिखेर देखेपछि त्यो व्यवस्था टिक्न सक्दैन र जनताको अधिकार स्थापित हुन सक्दैन भनेर उनले बोलाए जुन राज संस्थाको साइद देखाउने परम्परा चाहिँ राज संस्थाको अन्त्य नहुँदासम्म कायम भयो भनेर मैले लेखेको छु त्यो बेलाको समाज तपाईँ कल्पना गर्नुहोस् काठमाडौँमा जम्मा 2022 गाडी थिए 2022 त्यसमा 100 मोटरसाइकल थिए राणा बाहेक अरूसँग गाडीको एक्सेस थिएन 2 बजे संसदको बैठक सकिएर मान्छेहरू पैदलै घर गएका छन् 5% भन्दा तल हाम्रो शिक्षाको स्तर थियो नागरिक समाज थिएन मिडिया थिएन तपाईँको 500 पत्रिका बिक्री हुँदा त आज 500 बिक्री भयो भने बोझ हुन्थ्यो अरे त्यो परिस्थितिमा जुन डेमोक्रेटिक एक्सर्साइज गर्न खोजेको थियो त्यसलाई डिरेल गरियो किन भन्दा त्यसलाई सस्टेन गर्ने खालको जनमत भएन बलियो नागरिक समाज भएन शिक्षित मान्छे भएनन् र राजालाई चाहिँ भगवान्को रूपमा हेर्थे त्यो बेला जनता भन्ने थिएन होइन मैले त्यहाँ एउटा प्रसङ्ग राखेको छु कि राजाको पश्चिमाञ्चल भ्रमण थियो त्यहाँ मान्छेहरू चाहिँ एकदम लाइन लाएर बसेका थिए त्यहाँ चिरञ्जीवी प्रसाद रिजाल भन्ने बडा हाकिम हुनुहुँदो रहेछ स्याङ्जाको उहाँले लेख्नु भएको छ कहीँ मैले रेफरेन्स राखेको छु त्यहाँ कि मान्छेहरू एकदम बच्चा बच्ची बोकेर दौडिरहेको थिए अनि उहाँले त्यसलाई हटाउन खोज्दाखेरि चाहिँ उनीहरूले भनेछन् कि हामीले सारा उपचार गऱ्यौँ कहीँ पनि निको भएन विष्णुको अवतार राजालाई छुवाउनु पायौँ भने निको हुन्छ कि भनेर ल्याएको भनेर उनीहरूले भनेपछि मैले छोडिदिएँ भनेछ त्यो लेभलको रूढिवादी समाज थियो त्यहाँ अर्को एउटा प्रसङ्ग छ कि प्रधानमन्त्री पश्चिमको भ्रमणमा गएको थिएँ राजासँग रमेशनाथ पाण्डेले लेखेका छन् त्यो किताबमा मैले त्यो कोट गरेको छु कि त्यहाँ उनले सोधे नेपालमा कसको शासन छ भनेर मान्छेलाई सोद्धाखेरि चाहिँ को प्रधानमन्त्री छ तपाईँलाई थाहा छ भन्दा उसले भनेछ पहिला राणाको शासन थियो अरे बिचमा काङ्ग्रेसले पनि जित्यो भन्छन् अहिले को छन् मलाई थाहा छैन भनेर भन्दाखेरि प्राइम मिनिस्टर हाँसे आज त तपाईँको अहिले यहाँ भएको चिज संसारभरि 1 सेकेन्डमा पुग्छ त्यसैले हिजो र आजको परिस्थिति चाहिँ फरक छ र जुन प्रसङ्ग त्यहाँ आएको छ त्यो आजभन्दा 55 वर्ष पहिलाको त्योभन्दा अहिले त धेरै चेन्ज भइसकेको छ नेपालमा त्यो प्रसङ्ग मैले राखेको छु प्रधानमन्त्री काठमाडौँ छोडेर बाहिर जाँदाखेरि कार्यभाग प्रधानमन्त्री दिइन्थ्यो आज तपाईँको नेपाल भनेको एउटा संसारै एउटा कोठामा आइसक्यो एउटा मोबाइलमा आइसक्यो त्यस कारणले परिस्थितिहरू चाहिँ धेरै परिवर्तन मैले भन्न खोजेको चाहिँ जति बेला त्यति बेलाको दोस्रो संसदको बैठकमा राजा सैनिक पोसारमा जसरी गए त्यति बेला त्योको महत्त्व बुझ्न सकेनन् त्यति बेलाका राजनीतिक नेताहरूले त्यसै गरेर अहिले पनि त्यस्तै सिनारियो कतै तपाईँले अनुभव गरेर त्यो कोट गर्न खोज्नुभएको त होइन भन्न खोजेको मैले त्यो बेलाको परिस्थिति हेर्दाखेरि 1 वर्षपछि राजा त्यसरी आएको छन् त्यसको पृष्ठभूमिमा हामी जानुपर्छ बिपी कोइराला प्रधानमन्त्री हुनुभन्दा पहिला राजा र भारतले सुवर्ण शमशेरलाई मन पराइरहेको थियो उनी यति
अनिर्णयमा बसिसकेका थिए कि बिपी कोइराला कि यदि भारतले मलाई स्वीकार गर्दैन राजाले पनि स्वीकार गर्दैन भने कतै सुवर्ण संस्थालाई नेता बनाउने हो कि भनेर भनेको छ र पछि उनले तुलसीगिरीलाई नेहरूलाई भेट्न पठाए राजासँग आफै कुरा गरे अनि मात्रै उनी संसदीय दलको नेता बनेका छन् र एक वर्षपछि सत्ता छोड्ने शर्तमा मात्रै बिपी कोइराला प्रधानमन्त्री बनेका छन् त्यो पृष्ठभूमिमा राजा कुन बेलामा सैनिक ड्रेसमा गए भन्दा जब एक वर्ष पुग्दै थियो उनले म्यासेज दिइरहेको थिए पहिले सैनिक ऐन बनाएर त्यसको अधिकार आफूले लिएका थिए र प्रधानमन्त्रीलाई भनेका थिए कि म चाहिँ सर्वोच्च ऊ हो भनेर उनी संसदमा जाँदाखेरि चाहिँ सारा सांसदहरूले उनी किन आए भन्ने कुरा पनि बुझेनन् किनभने त्यो संसदमा मैले त्यहाँ प्रसङ्ग उल्लेख गरेका छु कि पढेका मान्छेहरूको सङ्ख्या अत्यन्त कम थियो धेरै मान्छे नपढेका थिए त्यसलाई एनालिसिस गर्न सक्ने स्थितिको मान्छे थिएनन् जो पढेका थिए तिनीहरूले पनि भन्न सक्ने र बुझ्न सक्ने परिस्थिति थिएन होइन त्यो अवस्थामा राजा आएका थिए वास्तवमा राजाले संसद जे भए पनि खास शक्तिको स्रोत चाहिँ राज संस्था हो म हुँ भन्ने म्यासेज दिन खोजेका थिए होइन अहिलेको परिस्थिति चाहिँ राजतन्त्र छैन तर नेसनल इन्टरनेसनल फोर्सेसहरूको ठुलो इन्ट्रेस्ट चाहिँ छ र त्यो बेला र अहिले फरक के छ भन्दा त्यो बेलामा एउटा कुनै अमुक छिमेकी बलियो थियो भने अब एउटा मात्रै छिमेकीले नेपालको सन्दर्भमा निर्णय गर्न सक्ने पोजिसन छैन संसारको ध्यान आकर्षण भएको छ सो हामीले हाम्रो परराष्ट्र नीतिलाई कसरी म्यानेज गर्ने त्यही तपाईँ बिपी कोइरालाको परराष्ट्र नीति हेर्नु भने इन्डियामा नेपालको के अरे नेपालमाथि भएको कुनै आक्रमण हाम्रो हिमालयसम्म हाम्रो सीमा छ भन्दा नेहरूले इन्डियन पार्लियामेन्टभन्दा बिपीले यहाँ त्यसको विरोध गरेर उसले माफी माग्नु परेको थियो त्यो फिर्ता लिनु परेको थियो चाइनामा तपाईँको नेपालको एकजना अधिकारीको हत्या भयो नेपाली सीमामा चाइनिजले मार्दा चाइनिज सुरक्षाकर्मीले सैनिकले मारेपछि बिपी कोइराले लेखेको चिठी मैले यहाँ राखेको छु पाँचवटा छवटा चिठी छ चाउएनलाई बिपीलाई बिपीले चाउएनलाई मलाई लाग्छ नेपालको कुनै प्राइम मिनिस्टरले दक्षिण वा उत्तरको छिमेकीलाई त्यति कडा चिठी लेख्न सक्दैन यो परिस्थितिहरू हेर्दाखेरि चाहिँ र त्यो घटनामा 50,000 चाइनिज सरकारलाई क्षतिपूर्ति दिलाएको छ सरकारले त्यतिखेर भएका वार्तालापहरू हामीले हेऱ्यौँ भने मन लाग्छ यो बिपीको योगदान बिपीको प्रभावकारिता त्यसरी बुझ्न सकिन्छ साँच्चैकै जगतजी मैले यो तपाईँको किताब हिजो राति पढ्न पाएँ हिजो मात्रै तपाईँले बजारमा ल्याउनु भएको छ विमोचन भएको छ बिपीलाई जसले चिनेको थिएन वा थोरै मात्र बिपीको बारेमा ज्ञान थियो यो पुस्तकले साँच्चैकै बिपीलाई समग्रमा चिन्न ठुलो योगदान गरेको छ बिपी कस्ता मान्छे थिए भनेर र बिपी र महेन्द्रको सम्बन्धका बारेमा पनि केस्रा केस्रा केलाउने प्रयास गर्नुभएको छ अब म तपाईँलाई लिएर जान्छु दुईवटा खण्डमा चर्चा गरिदिनु होला पहिलो खण्ड त तपाईँको संसद नै छ पहिलो संसद पढिरहँदाखेरि मैले तपाईँले एउटा कुरा उठाउनु भएको छ त्यहाँ त्यति बेलाको तत्कालिक नेपाली समाजको अवस्था र राजनीतिको अवस्थाको बारेमा यसले पनि सङ्केत गर्छ संसदमा उडुस मार्ने कुराको पनि माग उठेको थियो त्यति बेला संसदका प्रायोरिटीहरू के हुने रहेछन् कस्तो पाउनुभयो मैले यो निमेषी जब मैले संसदको कारवाही हेरेँ म यो बेलामा त्यो बेलाका सभामुख कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु अहिले हामीले सामान्य इन्फर्मेसनलाई व्यवस्थित गर्न हामीलाई गाह्रो छ यत्रो टेक्नोलोजी हुँदाखेरि तर त्यो बेलामा आजभन्दा 55 वर्ष पहिला उहाँले संसदको सबै कारवाहीलाई टाइप गरेर किताबै लेख्नु भएको उहाँले राखेर सभामुख र त्यो बेलाको संसदको सचिवले सही गरेर राखिदिनु भएको छ सबै है र त्यो मैले जब दस्तावेज हेरेँ मलाई त्यो बेलाको समाज हेर्न मन लाग्यो कि संसदमा उडुसको बारेमा प्रश्न उठाइएको छ पोखरामा उडुस मार्नु पर्यो भनेर पोखराको एकजना सांसदले त्यो बेलाको स्वास्थ्य मन्त्री काशीनाथ गौतमलाई प्रश्न सोध्नु भएको छ माननीय मन्त्रीज्यू कि पोखरामा उडुस मार्ने कार्यक्रम के छ अनि उहाँले भन्नुभएको छ म यो प्रश्न सोध्ने थिएन माननीय मन्त्रीज्यू तर जनताले त्यहाँ भनेका छन् बरु अरू रोग लाएर मरिदिएको भए हुन्थ्यो उडुसले टोकेर हैरानी भयो रातभरि सुत्न सकेन मैले जनताको प्रश्न उठाएको भन्नुभएको छ त्यो संसदको अर्को प्रश्न तपाईँलाई मलाई लागेको प्रश्न उत्तर यति प्रभावकारी थियो मैले त्यो बेला धेरै मान्छेसँग कुरा गरेँ त्यसमा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई म सम्झिन चाहन्छु उहाँ हुनुहुन्न अहिले कि त्यो बेलामा बोल्ने अरू प्लेटफर्महरू थिएन आज जस्तो विद्यार्थी सङ्गठनमा सोभिमा बोलेर आउने थिएन विभिन्न नागरिक समाजहरू क्लबहरू थिएन कुनै अरू त्यस्तो प्लेटफर्म थिएन मिडिया थिएन बोल्ने एउटा प्लेटफर्म चाहिँ संसद मात्रै थियो संसदमा बोल्ने कुरालाई मान्छेले प्रेस्टिजको रूपमा लिन्थे स्वयं प्रधानमन्त्री समेत संसदको हरेक बैठकमा गएर जवाब दिएको देखिन्छ मैले यति धेरै प्रश्नहरू त्यहाँ सोधेको देखेको छु जसको प्राइम मिनिस्टरले जवाब दिनुभएको छ यो हेर्दाखेरि लाग्छ कि संसदलाई कति प्राथमिकतामा त्यो बेलामा राखिएको थियो संसदप्रति सरकार कति उत्तरदायी थियो आज मैले रिपोर्टिङको क्रममा देखेको छु कतिपय बेलामा एउटा मन्त्री उपस्थित नभइकन सदन चलाउन मिल्दैन
संसदमा मन्त्री नआएपछि सभामुखहरूको या त्यो सचेतकहरूको पसिना पसिना भएर उनीहरू मन्त्री खोजिरहेका हुन्छन् र कति बेला स्थगित गरिरहेका हुन्छन्। त्यो बेलामा कुनै बेला पनि त्यस्तो भएर स्थगित भएको स्थिति छैन भने जुन प्रकारको ब्रिटिस मोडेलको प्र्याक्टिस त्यो बेला हुन खोजिरहेको थियो, जुन प्रकारले संसदलाई लिन खोजिरहेको थियो, जति सिरियस लेभलमा लिन खोजेको थियो, जति अकाउन्टेबल बनाएको थियो जनताप्रति, त्यो हेर्दा लाग्छ मलाई एकदमै इन्ट्रेस्टिङ जस्तो लाग्छ। म तपाईँलाई एक दुईवटा प्रसङ्ग राख्न चाहन्छु कि सुवर्ण शमशेरलाई प्रश्न सोधेको थियो त्यहाँ, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, कि 7 सालको क्रान्तिमा नेपाली कङ्ग्रेसले कति पैसा लुट्यो अनि उहाँले जवाब दिनुभएको छ 24 लाख भारू लुट्यो र 45 लाख नेपाली लुट्यो भनेर, जुन चाहिँ कहीँ पनि आएको थियो जस्तो मलाई लाग्दैन। अन्त थियो होला नयाँ पुस्ताको लागि चाहिँ एकदम नयाँ थियो, मैले त्यस चिजको फेरिस्त राखेको छु। अर्को चाहिँ मन्त्रीहरूलाई कति अकाउन्टेबल त्यहाँ बनाएको छ कि कुन मन्त्रीले कुन ठाउँमा जाँदा कति पैसा खर्च गर्यो मान्ने सदस्य भन्दाखेरि चाहिँ त्यहाँ एउटा फेरिस्त दिएको छ, जुनमा तपाईँले हेर्नुभयो भने प्राइम मिनिस्टरको खर्च सबैभन्दा कम जस्तो देखिन्छ, जवाफदेही देखियो त्यहाँ, जवाफदेही या मन्त्रीहरूले गरेको खर्च। त्यो संसदको कारवाहीहरू हेर्दाखेरि मलाई लाग्छ धेरै व्यवस्थित गर्न खोजेको थियो जस्तो देखिन्छ। अनि अर्को पनि इन्ट्रेस्टिङ कुरा छ, त्यति बेला राजधानी सार्ने कुरा पनि भारी छ, प्रधानमन्त्रीलाई दैनिक 4 भारी दाउरा दिने कुरा पनि भारी छ, यो इन्ट्रेस्टिङ कुरा छ, यो चाहिँ कुरा कसरी आयो त्यहाँ? मैले पनि पछि त्यो यो कुरालाई प्रायोरिटीमा किन राखिएको छ? मैले पनि पछि त्यो प्रस्ताव पढेँ र मैले यो प्रस्तावहरू पढेपछि त्यो बेलाका जीवित सांसदहरूलाई खोजेर, धेरै ढिलो भएको थियो मेरो दुर्भाग्य, धेरै सांसदहरू बितिसक्नु भएको थियो, तैपनि 8-10 जना जो जीवित हुनुहुन्थ्यो उहाँहरूलाई मैले भेटेँ। एकजना मान्छे जीवित हुनुहुन्छ विपक्षी दलको नेता भरत शमशेर राणा, उहाँलाई चाहिँ मैले भेट्न सकिनँ किनभने उहाँ कलकत्तामा हुनुहुन्छ, मलाई त्यत्रो खर्च भएन किनभने म तलब बचाएर अनि बाँकी समयमा जाने होइन। त्यस कारणले मैले सोधेँ त्यो प्रस्ताव राख्ने मध्येका एक मणिराम शास्त्रीलाई, उहाँ अहिले पनि जीवित हुनुहुन्छ, तपाईँले किन त्यो प्रस्ताव राख्नुभयो भन्दाखेरि उहाँले पुरा प्रस्ताव राख्नुभएको, उहाँले त्यो राजधानी सार्ने प्रस्ताव, त्यो प्रस्ताव राख्नुभएको चाहिँ श्रीकान्त रेग्मीले हो, तर त्यो किन राखियो भन्ने प्रसङ्गमा त्यहाँ थुप्रो सांसदहरू थिए, उहाँले मलाई सुनाउनुभयो, उहाँहरू